मान्य सदस्य श्री तेजुलाल चौधरी सामान्य सभामुख महोदय आज हामी सामान्य ज्यूले दुवै सदनमा संयुक्त बैठकलाई सम्बोधन गर्नुभएको नीति कार्यक्रमको विषयमा हामी छलफलमा भाग लिइरहेका छौँ सामान्य सभामुख महोदय छलफलमा भाग लिइरहँदा नीति कार्यक्रम हामी त चारैतिर हरियाली हरियाली देख्छौँ चारैतिर हामी पोजिटिभै पोजिटिभ देख्छौँ किनभने जे हेर्छु त्यतातिर राम्रै नीति कार्यक्रम आएको देख्छु अब सिम्पल कुरा म भन्छु सबभन्दा पहिले गरिबी निवारण गर्ने समावेशी विकास गर्ने सार्वजनिक खर्चको मितमिता अप्नाउने सङ्घतालाई कार्यान्वयन गर्ने यी इ... बुन्दाहरू शिक्षामा त्यत्तिकै ध्यान दिएको छ स्वास्थ्यमा त्यतिकै ध्यान दिएको छ पर्यटनमा सबै चिजमा ध्यान दिएको छ के चिज बाँकी छ र त्यसै कारणले यो चिज हुँदाहुँदै पनि मेरो यो नीति कार्यक्रममा पोजिटिभ सोच हुँदाहुँदै पनि समर्थन गर्दा गर्दै पनि राम्रो हुँदाहुँदै पनि यसको सबभन्दा हामीले दस वर्ष एघार वर्षको नीति कार्यक्रमलाई सरसरी हेर्दाखेरि यस्तै किसिमका पोजिटिभ कुराहरू सत्ता पक्षले पोजिटिभ कुराहरू लेखेर ल्याएको ले देखियो तर यो समाजमा अहिलेसम्म आर्थिक रूपमा सामाजिक रूपमा विकासको रूपमा सोचेअनुसारको परिगत परिवर्तन हुन सकेको छैन हामी रोडहरू हेऱ्यौँ दुई वर्षको टेन्डर लगाएका रोडहरू दसौँ वर्षमा जस्ताको त्यस्तै देख्यौँ त्यस कारणले हामी सबभन्दा ठुलो कमजोरी जति राम्रो नीति कार्यक्रम ल्याए तापनि जति पोजिटिभ ल्याए पनि हामीले कर्मायन पक्ष हाम्रो निकै नै फितोलो र कमजोर महसुस गरेका छौँ त्यस कारण लास्ट इयरको नीति कार्यक्रममा हामी सरस्वती हेर्दाखेरि सैतिस पर्सेन्ट कार्यक्रमहरू मात्रै कर्मायन भएको महसुस भएको छौँ त्यस कारणले यतातिर म सरकारलाई ध्यान दिन मैले आग्रह गर्न चाहन्छु अब सबभन्दा पहिले मैले भन्नै पर्ने कुरा के छ कि शिक्षा एक सय बत्तिस एक सय बाइसदेखि एक सय बत्तिस बुन्दासम्म शिक्षाका बुन्दाहरू राखेका छन् एउटा बुन्दा यति राम्रो छ कि सुन्दाखेरि गर्दाखेरि कन्भेन्ट गर्दाखेरि सबैलाई आश्चर्य लाग्छ राम्रो छ सबै बालबालिकालाई विद्यालयमा ल्याउने सिकाउने टिकाउने कारलाई प्रोत्साहन गर्नेछ क्या राम्रा छ सामान्य सभामुख महोदय हामी दस वर्षको इतिहास पल्टाएर हेरौँ वन एक क्लासमा बच्चा हामी दस लाख एघार लाख विद्यार्थीहरू भर्ना हुन्छ एसी परीक्षा चा दिँदाखेरि चार लाख पनि एसी परीक्षा दिँदैनौँ छ लाख विद्यार्थीहरू कहाँ हराउँछ कुन ठाउँमा हुन्छ अहिलेसम्म खोज पताल छैन उनले कस्तो किसिमको स्किल म्यान पावर बनाउने कस्तो प्राविधिक शिक्षा दिने कस्तो किसिमको उनलाई उी व्यक्तिहरू साँचे भयो भने हामीले विदेशलाई पठाउने हो हामी लेबर प्रोटक्सन गर्ने हो लेबर प्रोटसन गर्ने हामी विदेश पठाउने हो त्यस कारण यतातिर यो नीति कार्यक्रममा केही थप्नुपर्छ मेरो एउटा सानो सुझावको रूपमा म पेश गर्न चाहन्छु छ लाख विद्यार्थीहरू जुन कि नौ क्लासमा आठ क्लासमा सात क्लासमा छोड्ने प्रवृत्ति छ त्यसलाई टिकाउने जुन किसिमको ल्याएको छ त्यो कर्मायण होस् म त्यो शुभकामना दिन चाहन्छु र भएन भने स्किल म्यान पावर तियारी गर्न म आग्रह गर्न चाहन्छु साँच्चै भन्यो भने हाम्रो प्राविधिकमा व्यापक जोड दिएको थियो अहिले पनि व्यापक रूपमा प्राविधिक शिक्षामा जोड दिएको छ स्किल म्यान पावरमा जोड दिएको देखिन्छ तर तिन वर्षदेखि नर्सिङ कलेजहरू असी नब्बेवटा बन्द छ त्यसमा कुनै किसिमको अहिलेसम्म पहल पनि भएको छैन नीति पनि बनेको छैन यतातिर सरकारको मैले आउनेमा ध्यान दियोस् बजेटमा यसरी कसरी असी एक्कासीवटा आज करोडौँ अर्बको कर लगानी लगाएर नर्सिङ कलेजहरू खोलेको छ त्यसमा अहिले पढ्न पाएको छैन विद्यार्थीहरू विद्यार्थीहरू विदेश पढ्न गइराखेको छ नर्सिङ पढ्नलाई यतातिर नो अब्जेक्सन लेटरलाई कसरी रा, राम्रो गर रोक्न सकिन्छ अथवा कसरी यसलाई नेपालमै नै ने राम्रो गुणस्तरीय शिक्षा रोजगारी दिन यतातिर ध्यान दिएर मैले आग्रह गर्न चाहन्छु त्यस्तै गरिकन एउटा स्वास्थ्य सम्बन्धीमा मैले एक सय तैतिसदेखि एक सय पैँतालिससम्मको बुन्दाहरू राम्रा राम्रा बुन्दाहरू स्वास्थ्य सम्बन्धीमा देख्छु तर हामीले हेर्दाखेरि मधेस प्रदेशमा तराई मधेसको प्रदेशमा हाम्रा स्वास्थ्य संस्थाहरू हामीले रिफ्ररको रूपमा हामी देखिरहेछौँ यति सुविधा हुँदा हुँदै पनि हामी, दा हामी देखावटी दाँत नगरौँ त्यसलाई यसलाई सुधार्न कोसिस गरौँ र एउटा कुरा तपाईँहरूले नीति कार्यक्रममा मैले थप्न चाहन्छु आग्रह गर्न चाहन्छु नीति कार्यक्रममा जहाँ नेपालमा बिस लाख थारूको जनसङ्ख्या छ बिस लाख थारूको जनसङ्ख्यामा थारूले मात्रै लाग्ने एउटा रोग सिकल सेल एनेमिया त्यो विषयमा एक शब्द पनि यहाँ उल्लेख गरेको छैन एक शब्द पनि जहाँ थारूहरूको यो रोग धरती पुत्र त्यो जातको एउटा पनि यो, यो किसिमको यहाँ उल्लेख गरेको छैन कुनै पनि व्यवस्थापन गरेको छैन त्यस कारणले नीति कार्यक्रममा स्वास्थ्यको नीति कार्यक्रम आउने बजेटमा सेल एमियाको विषयमा प्रत्येक हस्पिटललाई नि शुल्क रूपमा व्यवस्था गरोस् भन्ने म रा आग्रह गर्न चाहन्छु हामी तराई मधेसको तराई मधेसको मेरुदण्डका रूपमा चुरे राष्ट्रपति चुरे कार्यक्रम र चुरे पहाडको रूपमा गरिन्छ तर दुईवटा बुन्दा हामी यस सरस्वती हेर्दाखेरि ब्यालिस नम्बर बुन्दा र एकसठी नम्बरमा बुन्दा हेर्दाखेरि त्यहाँ व्यापार गर्ने बिजनेस गर्ने त्यहाँका ढुङ्गाहरू खानेहरू त्यो मरुभूमिबाट बचाउनको लागि तराईबाट मरुभूमिलाई बचाउनले चुरेको अहम भूमिका हुन्छ त्यसलाई रोकथाम गर्नको लागि मैले आग्रह गर्न चाहन्छु तराई र मधेसलाई मरुभूमि गर्नको लागि छ भने यस्ता व्यापार र बिजनेसहरू अगाडि नबढ बड़, नबढाओस् भन्ने म आग्रह गर्न चाहन्छु यसमा कसरी व्यवस्था हुन्छ यता ध्यान दिन मैले आग्रह गर्न चाहन्छु यो नीति र कार्यक्रम मैले दुई तिनवटा शब्दहरू अरू पनि म सुझावको रूपमा राख्न चाहन्छु तपाईँहरूलाई सबभन्दा ठुलो कुराहरू यो देशमा राजनीतिक धेरै फस्टायो चारैतिर राजनीतिक व्यापक रूपमा फस्टाएको छ उद्योग धन्दाहरू नफस्टाउने राजनीतिहरू योग्यता नचाहिने केही नचाहिने व्यापक रूपमा राजनीतिक फस्टाएको छ आउने नीति र कार्यक्रममा थपोस् र बजेटमा थसोस् र कानुन बनोस् शिक्षक र कर्मचारीलाई राजनीतिकबाट मुक्त बनाउनु पर्छ राजनीति गर्ने हो भने राजीनामा दिएर राजनीति गर्नुपर्छ मेरो मान्यता हो त्यस कारण यतातिर पनि सरकारले ध्यान दिन मैले आग्रह गर्न चाहन्छु अर्कोतिर तपाईँसित हाम्रो सानो यो देशमा जहिले पनि युवाहरूमा ड्रग खाने चिरोट खाने विभिन्न किसिमका गुटकाहरू व्यापक रूपमा चलन पर्छ त्यो विद्यार्थीको जिन्दगी अभिभावकको निकै नै तङ समाजमा झगडा परिवारमा झगडा त्यस कारण यतातिर पनि मैले नीति कार्यक्रममा थप्न मैले आग्रह गर्न चाहन्छु त्यसमा सुर्तिजन्य पदार्थहरूको जुन बनिरहेको छ त्यसलाई कसरी यो देशलाई न्यूनीकरण गर्ने म एकैचोटि हटाउन भन्दिनँ न्यूनीकरण कसरी नीति कार्यक्रममा ल्याउन सकिन्छ जाँड रक्सीलाई कसरी न्यूनीकरण गर्न सकिन्छ इन्डियाको धेरै प्रान्तहरूमा हामी देखा छौँ जाँड रक्सु अहिले बन्द भएको छ त्यसलाई समाजलाई अलि राम्रो परिवर्तन ल्याएको छ यतातिर म ध्यान दिएर आग्रह गर्न चाहेँ र अन्तमा तपाईँहरूसित मेरो विशेष आग्रह र अनुरोध के छ भन्दाखेरि विशेष आग्रह खेलकुदमा प्रत्येक वार्डमा खेलकुद र गाउँपालिकामा खेलकुदको रूपमा जुन किसिमको आएको छ यस खेलकुदमा समस्या सिधा एक मिनटमा पाँच मिनट एक सेकेन्डमा सिधाउँदैछु सलाहानी सभामुख महोदय मैले एउटै आग्रह गरेँ शिक्षामा मन्त्री आउने बित्तिकै प्रधानमन्त्री आउने बित्तिकै कहिले नमना नमिना स्कुलको रूपमा आइराखेको छ अहिले प्रत्येक गाउँपालिकामा स्मार्ट रुखको स्कुलमा रहेछ त्यसलाई यता लागु गर्न म आग्रह गर्दै आफ्नो भनाइ अन्त गर्छु धन्यवाद नमस्कार अनि खोजमूलक तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज